नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। 71 बैंक तथा वित्तीय संस्थाहरू समयमा साधारण सभा गर्न असफल, कम्पनी अध्यावधिक नगरेको भन्दै कम्पनी रजिस्ट्रारले जरिवाना गराउने। चिसो बढिसके विद्युतको माग बढ्यो। भारतबाट 600 मेगावाटको विद्युत आयात, विद्युत कुल जडित क्षमताको आधा परिमाण। निगमको नाफा 4 अर्ब 30 करोड रुपियाँले बढ्यो। कोरोनाले समेत रोकेन नाफा। इन्धन बिक्री र सञ्चालन खर्चमा गर्यो भारी कटौती। युरोपियन युनियन महासंघ र चीनको लगानी सम्झौतामा नवनिर्वाचित अमेरिकी राष्ट्रपति जो बाइडेन प्रशासनको विरोध। चीनका उद्योगीहरूले बलपूर्वक श्रमिकलाई काम लगाउने गरेको आरोप। र शेयर बजारमा दोहोरो अङ्कको गिरावट। कारोबार भएका सबै उपसूचक ओह्रालो लागे। कारोबार रकम 4.5 अर्ब रुपियाँमा सीमित। बिजनेस टुडेको सुरुमा कम्पनी रजिस्ट्रार सम्बन्धी समाचार। कम्पनी ऐन 2063 ऐनको दफा 76(1) अन्तर्गत स्थापित सबै कम्पनीले आर्थिक वर्ष सकिएको 6 महिनाभित्र साधारण सभा गरिसक्नुपर्ने व्यवस्था गरेको भए पनि समयमै साधारण सभा गर्न नभ्याएका त्यस्ता कम्पनी यति बेला कारबाहीको दायराभित्र परेका छन्। कम्पनी ऐन 2063 ऐनको दफा 76 अन्तर्गत स्थापित सबै कम्पनीले आर्थिक वर्ष सकिएको 6 महिनाभित्र साधारण सभा गर्नुपर्ने व्यवस्था गरेको भए पनि समयमै साधारण सभा गर्न नभ्याएका यस्ता कम्पनी यति बेला कारबाहीको दायराभित्र परेका छन्। कम्पनी ऐनले पब्लिक कम्पनीको रूपमा मान्यता दिएका बैंक तथा वित्तीय संस्थाले यो ऐनको तोकेको समयभित्र साधारण सभा गर्ने सम्भावना सकिएको छ र यस्ता बैंक तथा वित्तीय संस्थाहरूको संख्या 71 रहेको छ। कम्पनी ऐनकै अर्को प्रावधानले यो सम्भावना सकिएको हो। कम्पनी ऐनकै अर्को दफा 77 ले कुनै पनि पब्लिक कम्पनीले साधारण सभा हुनुभन्दा कम्तीमा 21 दिन अघि साधारण सभा हुने मिति, स्थान र एजेन्डा सहित सार्वजनिक सूचना प्रकाशन गर्नुपर्ने व्यवस्था गरेको छ। यो व्यवस्था अनुसार पुस 29 गते साधारण सभा गर्न बुधबारसम्म सूचना प्रकाशित गरिसक्नु पर्थ्यो। तर यो प्रावधान अनुसार बैंक तथा वित्तीय संस्थाहरूको यो महिनाभित्रै साधारण सभा गर्ने सम्भावना समाप्त भएको हो। यसले गर्दा यस्ता बैंकहरूको शेयर कारोबारमै समेत असर पर्ने देखिएको छ। नेपाल राष्ट्र बैंकको नियमनमा सञ्चालन हुँदै आएका 71 बैंक तथा वित्तीय संस्थाहरू समयमा साधारण सभा गर्न असफल भएसँगै ती संस्थाहरू कम्पनी रजिस्ट्रेसनको कारबाहीमा पर्ने समेत निश्चित भएको छ। साधारण सभा गर्न बाँकी यस्ता कम्पनीहरूको लेखा परीक्षण समेत स्वीकृति हुन सकेको छैन। राष्ट्र बैंकको नियमनमा चलेका एक कम्पनीको वार्षिक लेखा परीक्षण राष्ट्र बैंककै बैंक सुपरिवेक्षण विभाग, विकास बैंक सुपरिवेक्षण विभाग, वित्त कम्पनी सुपरिवेक्षण विभाग र लघु वित्त सुपरिवेक्षण तथा प्रवर्धन विभागले यस्ता कम्पनीको सुपरिवेक्षण गर्दै आएका छन्। यी सबै संस्थाहरूको वित्तीय विवरण अध्ययन गरेर अन्तिम स्वीकृति यिनै विभागले दिनुपर्ने हुन्छ। वाणिज्य बैंकको हकमा राष्ट्रिय वाणिज्य बैंक र सिभिल बैंकको लेखा परीक्षण प्रतिवेदन स्वीकृत हुन बाँकी छ। यसमध्ये सिभिल बैंक प्रतिवेदन लिएर आइसकेको छ। वाणिज्य बैंक भने अहिलेसम्म आएको छैन। तर सिभिल बैंकले ढिलो गरी लेखा परीक्षण प्रतिवेदन बुझाएकोले पुसभित्रै साधारण सभा हुने सम्भावना टरेको हो भने वाणिज्य बैंकले त प्रतिवेदन नै बुझाएको छैन। उता 19 विकास बैंक मध्ये 10 वटाको लेखा परीक्षण प्रतिवेदन स्वीकृत हुन सकेको छैन। फाइनान्स कम्पनीतर्फ अहिले कायम रहेका 21 मध्ये 9 वटाको मात्रै लेखा परीक्षण प्रतिवेदन स्वीकृत भएको छ। यसैगरी लघुवित्त वित्तीय संस्थातर्फ यो वर्ष समयमा साधारण सभा नगर्नेको संख्या अत्याधिक देखिएको छ।
अस्तित्वमा रहेका 78 संस्था मध्ये बुधबारसम्म 31वटा संस्थाले मात्रै राष्ट्रिय बैंकबाट लेखा परीक्षण प्रतिवेदनको स्वीकृति पाएका छन्। लघुवित्त सुपरिवेक्षण विभागका एक अधिकारीका अनुसार बाँकी 47 संस्थाको अझै यो प्रक्रिया सकिएको छैन। राष्ट्र बैंकबाट लेखा परीक्षण प्रतिवेदन स्वीकृत गराएर साधारण सभा गराउन नसकेका यस्ता कम्पनीलाई कम्पनी रजिस्ट्रेसनको कार्यालयले सांकेतिक कारबाही स्वरूप न्यून जरिवाना मात्रै गर्ने गरेको छ। कम्पनी ऐन 2063 ले आर्थिक वर्ष सकिएको 6 महिनाभित्र कम्पनी अध्यावधिक नगर्ने कम्पनीलाई थप 3 महिनाका लागि 1000 देखि 5000 सम्म, 6 महिनासम्मका लागि 2000 देखि 10000 सम्म र त्योभन्दा बढीसम्म अध्यावधिक नगर्ने कम्पनीलाई वार्षिक 5000 देखि 20000 रुपैयाँसम्म जरिवाना गर्दै आएको छ। नेपाल विद्युत प्राधिकरणले आन्तरिक खपत धान्नका लागि भारतबाट बिजुली आयात गरिरहेको छ। हाल आयात हुने विद्युतको परिमाण 600 मेगावाटले बढेको हो। नेपालले भारतबाट आयात हुने परिमाण कुल जडित क्षमताको आधा हो। नेपालको कुल जडित क्षमता भने 1300 मेगावाट रहेको छ। काठमाडौँ लगायतका सहरहरूमा चिसो बढेकोले उपकरणको प्रयोगमा वृद्धि भएकोले खपतमा समेत वृद्धि देखिएको हो। साथै विद्युतको उच्चतम माग 1500 मेगावाट हाराहारीमा पुगेको छ, जसले भारतबाट हुने विद्युत आयात समेत बढाएको छ। प्राधिकरणले आफ्ना आयोजना समयमै मर्मत नगर्दा प्राधिकरणको उत्पादन भने क्षमता अनुसार हुन नसकेको स्रोतको दाबी छ। हाल विद्युत प्राधिकरण र निजी क्षेत्रका आयोजनाको उत्पादन दैनिक 1 लाख युनिटले घट्दै गएको छ। आयात भने दैनिक करिब 5 लाख युनिटसम्मले बढिरहेको छ। हप्ताको सुरुवातमा भारतबाट आयात हुने विद्युतको परिमाण 90 देखि 95 लाख युनिटको वरिपरि रहेको छ। हप्ताको अन्त्यतिर भने दैनिक 1 करोड युनिटभन्दा बढी विद्युत आयात भइरहेको बताइएको छ। वर्षातको समयमा प्राधिकरणले 1 करोड 20 लाख युनिटसम्म विद्युत उत्पादन गर्न सक्ने क्षमता रहेको छ। उत्पादित विद्युत सबै खपत नहुँदा 80 देखि 90 लाख युनिट मात्रै उत्पादन गर्दै आएको थियो। विद्युत प्राधिकरणका आयोजनाको उत्पादन वर्षातको तुलनामा अहिले 30 देखि 35% भन्दा बढी घटिसकेको छ। बाँकेको खजुरा स्थित कपास विकास समितिको गोदाममा 2071 सालदेखिको कपास थन्किएको छ। समितिले कृषकबाट खरिद गरी प्रशोधन गरेर बिक्रीका लागि तयारी अवस्थामा राखेको झण्डै 4 करोड बराबरको कपास बिक्री नभएपछि गोदाममै थन्किएको हो। विगतमा हेटौँडा कपास उद्योग र बुटवल धागो कारखानाले कपास खरिद गर्दै आएकोमा ती दुवै उद्योग बन्द भएपछि उत्पादित कपास गोदाममै थन्किएको हो। एक रिपोर्ट। बाँकेका कपास कृषकहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यले स्थापित कपास विकास समितिको गोदाममा विगत 6 वर्षदेखिका कपास थन्किएको छ। बाँकेको खजुरा स्थित कपास विकास समितिको गोदाममा 2071 सालदेखिको बिक्री गर्न तयार भएर रहेको कपास थन्किएको हो। एकातिर कपासले बजार पाउन सकेको छैन भने अर्कोतिर विभिन्न समस्याहरूले गर्दा कृषकले कपास खेती गर्न छोडेका छन्। पहिले कपास खेती गर्दा राम्रो आमदानी हुने गरेको, तर अहिले कपासमा लगाउने औषधिहरू पनि गुणस्तरहीन आउन थालेपछि धेरै कृषकहरू कपास खेतीबाट विस्थापित भएका छन्। यहाँबाट अफिस सारेर पुनर्वास सारेर उहाँ खजुरा गइदियो, अनि त्यसमा कीटनाशक औषधिहरूमा पनि डुप्लिकेट आउने, जति कीटनाशक औषधि छरे पनि कपासमा किरा नमर्ने, व्यवहारीकरण भन्दा सरकारी त्यो कृषि प्रधान भन्दा त्यहाँ चाहिँ राजनीतिकरण धेरै पस्यो। चाँजोमा पनि कसैले मल पाउने कसैले नपाउने, अनि कसैले दबाई पाउने नपाउने भयो। अनि त्यस्तै कारणले गर्दा कपास खेती चाहिँ नि अलिक कम हुँदै गयो। सरकारले ल्याएको प्रधानमन्त्री कृषि आधुनिकीकरण योजना नारामै मात्र सीमित भएको कृषकहरूको गुनासो छ। करिब 4 करोड मूल्य बराबरको 203 मेट्रिक टन कपास 6 वर्षदेखि बिक्री हुन नसक्दा कपास विकास समितिको गोदाममा थन्किएको हो। विगतमा समितिको कपास हेटौँडा कपडा उद्योग र बुटोल धागो कारखानाले खरिद गर्दै आएको थियो, तर ती दुवै उद्योग बन्द भएपछि उत्पादित गोदाममा थन्किएर नष्ट हुने अवस्थामा पुगेको समितिका निमित्त प्रमुख विजय कुमार जोशीले बताउनुभयो। हामीसँग विगतका आर्थिक वर्षहरूको 203 मेट्रिक टन कपास गत आर्थिक वर्षसम्म मौजदात थियो।
जसमध्ये अहिले हामीले चाहिँ अब यो कार्तिक र मङ्सिर महिनामा लगभग 30 मेट्रिक टन कपास चाहिँ खरिद गरे चाहिँ बिक्री गरेका छौँ। तर के थियो भने पहिला हाम्रो जुन उद्योगहरू थिए, हेटौँडा कपडा उद्योग, बुटवल धागो उद्योग, उहाँहरूले सम्पूर्ण कपास खरिद गरिदिनुहुन्थ्यो। अहिले हामीसँग लगभग 4 करोडको स्टक छ। 4 करोडको स्टक कपास भनेपछि एउटा सरकारी पुँजी पनि जाम भएको छ र यसलाई अब बजारकै समस्या, हामीलाई मुख्य समस्या बजारको छ। पहिला के थियो भनेपछि सम्पूर्ण कपास बुटवल धागोले र हेटौँडा कपडा उद्योगले खरिद गरेर लग्थ्यो र अहिले हामीसँग त्यो बजार छैन। दुईटै उद्योगहरू धराशायी भए, बन्द भए। दुईटा उद्योगले खरिद गरिदिन्थ्यो, समस्या थिएन। यहाँ हाम्रो उत्पादन हुन्थ्यो, सम्पूर्ण कपास चाहिँ हेटौँडा कपडा र बुटवल धागो उद्योगले खरिद गर्थ्यो। अब आएर उद्योग बन्द हुँदाखेरि चाहिँ के भयो भनेपछि अब बजार खोज्ने स्थितिमा, अब सिरक रचनामा अहिले हामीले फुटकर बिक्री गर्नु परिरहेको छ। कपास फुटकर बिक्री गरेका छौँ हामीले। पश्चिम तराईका कृषकलाई कपास खेतीमा आत्मनिर्भर बनाई मुलुकमा आवश्यक पर्ने कपासको परिपूर्ति गर्ने उद्देश्यले खजुरामा कपास विकास समितिको स्थापना गरिएको हो। तर कपास प्रशोधित कपास बजारसम्म पुर्याउन नसक्दा कपास खेर जाने अवस्थामा पुगेको छ भने सरकारी उदासीनताका कारण कपास विकास समिति नै धराशयी हुने अवस्थामा पुगेको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल आयल निगमले आर्थिक वर्ष 2076-77 मा करिब 13 अर्ब रुपियाँ नाफा गरेको छ। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा निगमले 4 अर्ब 30 करोड रुपियाँ बढी नाफा गरेको हो। गत आर्थिक वर्षमा भने 8 अर्ब 62 करोड रुपियाँ गरेको थियो। कोरोना महामारीका कारण इन्धन खपत नभएर नाफामा कमी आउने अनुमान गरिएको थियो, तर अनुमानको विपरीत रहेर निगमको नाफा बढेको हो। चालु आर्थिक वर्षमा निगमले इन्धन बिक्री र सञ्चालन खर्चमा कटौती गरेकोले नाफामा सुधार देखिएको जनाइएको छ। निगमको 30 अर्ब रुपियाँ अधिकृत पुँजी रहेको छ भने चुक्ता पुँजी भने 11 अर्ब रहेको छ। निगमले भारतीय आयल कर्पोरेसनलाई 8 अर्ब 26 करोड रुपियाँ तिर्नुपर्ने रकम रहेको छ। सरकारले काठदाउरा बिक्री वितरणमा लगाएको रोक खोल्नुपर्ने माग गर्दै वैज्ञानिक वन व्यवस्थापन सरकारवालाहरूले कैलालीमा आन्दोलन सुरु गरेका छन्। सामुदायिक वनका घाटगढीमा रहेका ठूलो परिमाणका काठहरू बिग्रिँदा पनि सरकारले कुनै ठोस योजना ल्याउन नसकेको भन्दै उनीहरू आन्दोलनमा उत्रिएका हुन्। एक रिपोर्ट। सरकारले 2077 जेठ 15 गते देशभर काठ दाउरा बिक्री वितरणमा रोक लगाएको थियो। देशका विभिन्न स्थानमा सालका रुख अन्धाधुन्दा काटिन थालेपछि सरकारले नियन्त्रण गर्न काठ दाउरा बिक्री वितरणमा रोक लगाएको हो। संघीय संसदको सार्वजनिक लेखा समितिले सो विषयमा छानबिन गर्न छानबिन उपसमिति गठन गरी प्रभावित स्थलमा समेत पठायो। त्यसपछि देशभर काठ बिक्री वितरण पूर्ण रूपमा ठप्प भयो। अहिले सामुदायिक वन र साझेदारी वनका पदाधिकारीहरूले काठ दाउरा खोल्नुपर्ने माग गर्दै आन्दोलन सुरु गरेका छन्। घाट गद्दीमा ठूलो परिणाममा रहेका काठहरू बिग्रन लागेकोले ती काठलाई व्यवस्थापन गर्न भए पनि काठ बिक्री वितरण खोल्नुपर्ने आन्दोलनरत पक्षको माग छ। ओसार पसार र बिक्री वितरणमा बन्देज लगाएको छ। सँगसँगै पूर्वाग्रही चाहिँ छानबिन जुन समितिले चाहिँ पूर्वाग्रही प्रतिवेदन चाहिँ प्रस्तुत जुन अगाडि बढाएको छ त्यसको विरुद्धमा र सँगसँगै अब यो हामीले चाहिँ हाम्रो माग पुरा चाहिँ हाम्रो यो धरनाको कार्यक्रम चाहिँ भोलि प्रशासन कार्यालय 13 गते 14 गते चाहिँ प्रदेशको वन मन्त्रालय, त्यसै गरी 15 गते चाहिँ हाम्रो मुख्यमन्त्री कार्यालयमा चाहिँ धरना कार्यक्रम छ। काठदाउरा बिक्री वितरणमा लगाएको रोक खोल्नुपर्ने माग गर्दै वैज्ञानिक वन व्यवस्थापन सरकारवाला सञ्जाल कैलालीले डिभिजन वन कार्यालय धनगढीमा धरना समेत दिएको छ। सरकारले काठको बिक्री वितरण नखोलेसम्म चरणबद्ध आन्दोलन जारी राख्ने आन्दोलनरत पक्षको भनाइ छ। हाम्रो आन्दोलन भनेको के हो भने विदेशी काठहरू ल्याएर नेपालमा चाहिँ व्यवसाय गर्ने, हामीसँग भएको हाम्रो स्रोतलाई चाहिँ पुर्याउने नचिन्ने खालको एउटा नेपाल सरकारले त्यस प्रविधि देखाएको हुनाले र हाम्रा काठहरू चाहिँ जङ्गलमै छोडेका र घाटगद्दीमै छोडिरहेको अवस्था र स्वत एउटा सामुदायिकमा हस्तान्तरण गरिसकेपछि एउटा विधान अलिक बनाएर उहाँहरूले सम्पिसकेपछि पनि नेपाल सरकारले एउटा खालको राजनीतिको थलो बनाएकोमा हामीलाई विडम्बना छ।
सामुदायिक वनका घाट गद्दीमा रहेका काठहरू बिग्रदा पनि सरकारले कुनै ठोस योजना ल्याउन नसकेको उनीहरूको गुनासो छ। कुनै योजना बिनै हचुवाको भरमा काठको बिक्री वितरण रोक लगाउँदा देशभरकै अर्थतन्त्र धराशायी अवस्थामा पुगेको उनीहरूको तर्क छ। राज्यले नीति नियममा चाहिँ वैज्ञानिक वन भनेर नीति नियममा चाहिँ बनाएको छ, कार्यान्वयन चाहिँ भएको छैन। खाने र कार्यान्वयन भए पनि यता यी नेता भनाउँदाहरूले चाहिँ त्यहाँ अङ्कुश लगाइरहेछन्, कुनै बेला केही गर्छन्, केही न्युमा त्यहाँ वनहरूमा अङ्कुश लगाइरहेछन्, वनमा त्यत्रा काठहरू सडिरहेछन्, गलिरहेछन्, जनताले पाएका छैनन्। देशभरका सामुदायिक वनका घाट गद्दीमा काठ थन्किएर कुहिने अवस्थामा पुगिसकेका छन्, तर सरकारले ती काठ व्यवस्थापन गर्न कुनै योजना ल्याएको छैन। विदेशी काठ भित्र्याउने चलखेलले पनि नेपालमा बिक्री वितरणमा रोक लगाएको उनीहरूको आरोप छ। कैलाली सहकर्मी श्रवण देउवाको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। डडेलधुरामा पछिल्लो समयमा पानी घट्टमा पिसेको पिठो प्रति आकर्षण बढ्दै गएको छ। बिजुलीबाट सञ्चालन हुने मिलमा पिसेको पिठो भन्दा घट्टमा पिसेको पिठो मिठो हुनुका साथै स्वास्थ्यका लागि लाभदायक हुने भन्दै डडेलधुरामा पछिल्लो समयमा पानी घट्टमा पिसेको पिठो प्रति आकर्षण बढ्दै गएको हो। एक रिपोर्ट। पछिल्लो समय विद्युतीय मिल प्रयोगमा आएसँगै विस्थापित हुन लागेको परम्परागत पानी घट्टहरू डडेलधुरामा पुनः सञ्चालनमा आउन थालेका छन्। पानी घट्टमा पिसेको पिठो मिठो तथा स्वास्थ्यवर्धक हुने भन्दै पानी घट्टको आकर्षण बढेको देखिन्छ। पानी घट्टमा कुटानी पिसानी गरेको पिठोको परिकार ताजा र मिठो हुने भएकाले पछिल्लो समयमा पानी घट्टमा पिसेको पिठो प्रति सर्वसाधारणको आकर्षण बढ्दै गएको हो। सबै चिजमा सुविधा छ र आफ्नो नजिकमा पनि छ, मिलहरू टाढा छन्। यहाँको जनतालाई मिल जानलाई पैसा पनि हुँदैन कसैसँग। हामीले एकचोटि त्यो समूहबाट यहाँबाट जुटाएर घट्ट बनायो भनेपछि त्यसपछि सबैलाई सुविधा भयो। भारी बोकेर ल्याउनु पऱ्यो, पैसा तिर्नु पऱ्यो। त्यो भएर एकैतिर मिलको पिठो मिठो हुँदैन, धेरै बढी पिस्नु पर्ने हुन्छ। 50 किलो पिस्यो भने त्यो धुलो चाहिँ मटिएर जाने जस्तो अवस्था हुन्छ। हामी आफ्नो घट्टमा चाहिँ ताजा जति चाहिन्छ त्यत्तिकै चाहिँ पिस्ने, आज अर्को दिन पिस्ने, त्यसले मिठो पनि हुन्छ रोटीहरू खानलाई। त्यो भएर हामीले आफ्नो नजिकमा चाहिँ आफ्नो साधन छैन अर्को ठाउँमा नजाने गरिरहेको छ। स्थानीय तहले पानी घट्टलाई स्तरोन्नति गरिदिएपछि कमै पानीले पानी घट्ट चलिरहेकाले यहाँका स्थानीयलाई पिठो पिसाई गर्नका लागि सहज भएको छ। परम्परागत घट्टका साटो जिल्लाका अधिकांश स्थानीयमा सुधारिएका आधुनिक पानी घट्ट रहेका छन्। गाउँमा बिजुलीबाट चल्ने आधुनिक मिल उपलब्ध भए तापनि स्थानीय भने पानी घट्ट नै खोजी गहुँ, मकै, कोदो, चामल पिसान गर्न पुग्ने गर्दछन्। अब फिल्डमा पनि चलेकै छ, परम्परा बनाएकै छ। आजभोलि आउँछन् कि आउँदैनन् के छ? आजभोलि कति आउँछन् मान्छेहरू? मान्छे आफ्नो सिमाना जाँदा आउँछन्, अब त्यो भिड जान्छन्। कोही अब विशेष गरेर आफ्नो आधुनिक झट्केर राम्रो हुन्छ। जति पहिला आउँथ्यो त्यति आउँछन् कि आउँदैनन् के छ? त्यति त आउँदैन सर। अब कहिले त आएका कहिले हुने राम्रो पनि कमाउनु आजकल मान्छे निड गरेर बिजुलीबाट सञ्चालन हुने मिलमा पिसाई गर्दा पैसा पनि खर्च गर्नुका साथै मिलमा पिसेको पिठो मिठो पनि नहुने भएकाले यहाँका स्थानीयहरू पानी घट्टमै निर्भर हुने गरेका छन्। परम्परागत रूपमा गरिने पानी घट्टमा कुटानी पिसानी प्रति आकर्षण बढ्न थालेपछि स्थानीय सरकारले पनि सर्वसाधारणको आवश्यकता अनुसार पानी घट्टमा लगानी गरिरहेको जनाएको छ। निर्माण गर्दाखेरि लगभग 2 वर्ष अगाडि हाम्रो चाहिँ गाउँपालिका सरकार अनि यो एउटा पारिखेत एरियामा यो घट्ट र एउटा माछी छ घट्ट, दुईटा घट्टलाई लगभग 2 लाख रुपियाँ हामीले लगानी गरेर आधुनिक यो पनालो भयो अनि पछि विभिन्न किसिमका उपकरणहरू दिएर यो सञ्चालनमा ल्याएको बेहोरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। स्वास्थ्यको लागि लाभदायक हुनुको साथै आर्थिक रूपमा पनि आधुनिक मिल भन्दा सस्तो र सुपथ रूपमा पिसानी हुने भएकाले पनि ग्रामीण क्षेत्रमा मानिसहरूको पानी घट्टप्रति आकर्षण बढी भएको हो। डडेलधुरा सहकर्मी विमल जैरूको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको।
बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। डिजिटल वित्तीय प्रणालीको प्रयोगलाई विस्तार गर्नका लागि क्युआर कोडबाट भुक्तानी कार्यक्रमको सुरुवात भएको छ। नेपाल राष्ट्र बैंकले पहल गरिरहेको डिजिटल वित्तीय प्रणालीको विकास तथा प्रवर्धनलाई समर्थन गर्न सानिमा बैंकले उक्त कार्यक्रम सुरु गरेको हो। नेपाल राष्ट्र बैंक, सानिमा बैंक र नक्साल तरकारी बजारको समन्वयमा कार्यक्रम सुरु भएको हो। दैनिक उपभोग्य वस्तुको खरिदमा डिजिटल बैंकिङको प्रयोगलाई प्रोत्साहनका लागि उक्त कार्यक्रम आएको जनाइएको छ। यो तरकारीको सन्दर्भमा नेपालको यो पहिलो बजार भइराख्नु भएको छ, जसले नगदको कारोबारलाई अत्यन्तै अब न्यूनीकरण गर्दै हुनुहुन्छ। पूर्णतः क्यासलेस नै त म भन्न सक्दिनँ। हाम्रो आनी बानी, हाम्रो सोसाइटी अझै पनि क्यासलेस हुन धेरै समय लाग्छ, तर लेस क्यास चाहिँ सोसाइटी बनाउने सिलसिलामा, लेस क्यास इन्भाइरोमेन्ट बनाउने सिलसिलामा यो बजार सबैभन्दा अगाडि आएको छ। त्यसले गर्दा पनि यहाँहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। त्यसै गरी यसमा संलग्न हुनुहुने, यसमा जोडिने हुने नेपाल राष्ट्र बैंकले ल्याएको एउटा आइडियालाई साथ दिनुहुने खास गरी सानिमा बैंक परिवार, सानिमा बैंकका सिइओ तथा बैंकर एसोसिएसनका अध्यक्ष भुवन दाहालजी, उहाँले चाहिँ यहाँ आफ्नो CSRको एउटा सही रूप यहाँ प्रस्तुत गर्नुभएको छ। यो बजारलाई अझै चाहिँ छुट्टै मुहारै फेर्ने किसिमले यहाँहरूले जोइन्टली बजार एसोसिएसन सहित लागेर काम गर्नुभएको छ। त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु नेपाल राष्ट्र बैंकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। तरकारी बजारका विक्रेतालाई निशुल्क क्युआर कोड वितरण गरेको छ। भायानेट कम्युनिकेसनले निशुल्क इन्टरनेटको व्यवस्था समेत गरेको छ। युरोपियन महासङ्घ र चीन बीचको लगानी सम्झौता सन् 2020 भित्रै सम्पन्न हुने युरोपियन महासङ्घले जनाएको छ। युरोपका व्यवसायीलाई वित्तीय सेवा, दूरसञ्चार, सवारी साधनको उत्पादन लगायतका क्षेत्रमा लगानी गर्न पाउने व्यवस्था सहित लगानी सम्झौता गरिएको हो। चीनले भने यो क्षेत्रमा विदेशी लगानी भित्र्याउने तयारी गरेको छ। कार्यान्वयनमा रहेको सम्झौता युरोपियन संसदका सदस्य र नवनिर्वाचित अमेरिकी राष्ट्रपतिले विरोध समेत जनाएका छन्। चीनको उत्तर पश्चिमको सेन्जियाङ लगायतका क्षेत्रमा उद्योगीहरूले बलपूर्वक श्रमिकलाई काममा लगाउने गरेकोले लगानी सम्झौताको विपक्षमा रहेको नवनिर्वाचित अमेरिकी राष्ट्रपति जो बाइडेनको प्रशासनले बताएको छ। चीनको वाणिज्य मन्त्रालयले सन् 2020 भित्रै सम्झौता सम्पन्न गर्ने तयारी गरेको छ। साथै सम्भव नभए सन् 2021 को सुरुका लागि समयावधि बढाउने तयारी समेत गरिएको छ। कारोबारको पहिलो दिन आइतबार नेप्सेमा दोहोरो अङ्कको गिरावट आइसके कारोबार रकममा समेत कमी देखिएको छ। साताको पहिलो दिन नेप्सेमा 1.96% को कमी आएको हो। नेप्से सूचक 39.90 अङ्कले ओह्रालो लागेर 1998.73 बिन्दुमा आइपुगेको छ। नेप्से सूचकसँगै कारोबार रकममा समेत गिरावट आएर करिब 4.5 अर्ब रुपैयाँमा सीमित भएको छ। यस दिन 204 कम्पनीका 81,77,000 किता सेयर 42,400 पटक कारोबार भएका छन्। सूचक ओह्रालो लागे पनि नारायणी डेभलपमेन्ट बैंकले सबभन्दा धेरै 9% ले सेयर मूल्य बढेको छ। आशा लघुवित्तको 5, सबैको लघुवित्तको 4, सुमित सहवित्त र सूर्योदय लघुवित्तले 2-2% का दरले कमाएका छन्। विशाल बजार कम्पनी र सोल्टी होटलले 5-5% ले सेयर मूल्य ओह्रालो लागेका छन्। नेपाल लाइफ इन्स्योरेन्स कम्पनी, नेपाल हाइड्रो डेभलपर्स र ओरेन्टेल होटलले 4-4% का दरले सेयर मूल्य गुमाएका छन्। नेप्से सूचक ओह्रालो लागिसके कारोबार भएका सबै उपसूचक समेत नकारात्मक देखिएका छन्। जीवन बीमा सबभन्दा धेरै 518 अङ्कले ओह्रालो लागेको छ। निर्जीवन बीमा 238, होटल 93, उत्पादनमूलक 45, अन्य 43, लघुवित्त 41, जलविद्युत 30, वाणिज्य बैंक 23, विकास बैंक 10, व्यापार 7, वित्त 5 र म्युचुअल फन्ड 0 अङ्कले ओह्रालो लागेका छन्। कारोबारको पहिलो दिन आइतबार नेपाल लाइफ इन्स्योरेन्सले सर्वाधिक 67 करोड 57 लाख रुपैयाँको कारोबार गरेको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। 71 बैंक तथा वित्तीय संस्थाहरू समयमा साधारण सभा गर्न असफल, कम्पनी अध्यावधिक नगरेको भन्दै कम्पनी रजिस्ट्रारले जरिवाना गराउने। चिसो बढिसके विद्युतको माग बढ्यो। भारतबाट 600 मेगावाटको विद्युत आयात, विद्युत कुल जडित क्षमताको आधा परिमाण। निगमको नाफा 4 अर्ब 30 करोड रुपैयाँले बढ्यो। कोरोनाले समेत रोकेन नाफा। इन्धन बिक्री र सञ्चालन खर्चमा गर्यो भारी कटौती।
युरोपियन युनियन महासङ्घ र चीनको लगानी सम्झौतामा नवनिर्वाचित अमेरिकी राष्ट्रपति जो बाइडेन प्रशासनको विरोध। चीनका उद्योगीहरूले बलपूर्वक श्रमिकलाई काम लगाउने गरेको आरोप। र सेयर बजारमा दोहोरो अङ्कको गिरावट, कारोबार भएका सबै उपसूचक ओह्रालो लागे। कारोबार रकम 4.5 अर्ब रुपियाँमा सीमित। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।